नमस्कार सबैजनालाई। म त्रिलोकाचार्य। यहाँहरूलाई त्रिलोकाचार्य च्यानलमा हार्दिक स्वागत छ। हामीले अघिल्ला सेसनबाट फाइनल एकाउन्ट्स सुरु गरिरहेका छौँ। अगाडिका भिडियोहरू यहाँहरूले हेर्न सक्नुहुनेछ। आज हामी फाइनल एकाउन्ट्सकै कम्बिनेसन अन्तर्गत पर्ने तीनटा कम्पोनेन्ट मध्ये ब्यालेन्स सिटको बारेमा केही कुरा जान्न गइरहेका छौँ। योभन्दा अगाडि हामीले फाइनल एकाउन्ट्सको कम्पोनेन्ट अन्तर्गत ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट्सको बारे केही जानकारी लिइसकेका छौँ। यहाँहरू छुट्नु भएको छ भने अगाडिको भिडियोहरू हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको ब्यालेन्स सिट बारे चर्चा। ब्यालेन्स सिट भनेको के हो त भन्दा एउटा स्टेटमेन्ट हो जसले कम्पनीको फाइनान्सियल पोजिसन देखाउने, एसेट्स एन्ड लायबिलिटीको अवस्था कस्तो छ, कम्पनीले कति सम्पत्ति जम्मा गरेको छ र कति दायित्व तिर्नुपर्ने छ भन्ने कुरा चाहिँ ब्यालेन्स सिटले देखाउने गर्छ। यो ब्यालेन्स सिटलाई हामीले के पनि भन्छौँ भन्दाखेरि स्टेटमेन्ट अफ फाइनान्सियल पोजिसन पनि भन्छौँ। ब्यालेन्स सिट इज द स्टेटमेन्ट शोइङ द फाइनान्सियल पोजिसन अफ द एन्टिटी. It shows the status of the assets and the liabilities of the entity. Balance sheet is also called statement of financial position. हामीले प्रफिट एन्ड लस एकाउन्ट्सलाई के भनेका थियौँ? स्टेटमेन्ट अफ पर्फर्मेन्स भनेका थियौँ। कुनै पनि इयरमा कति नाफा नोक्सान कमायो, कम्पनीले कस्तो खालको पर्फर्मेन्स दियो भनेर मेजर गर्ने चिजलाई हामीले स्टेटमेन्ट अफ पर्फर्मेन्स भन्यौँ भने ब्यालेन्स सिट भनेको के भन्यौँ त हामीले? स्टेटमेन्ट सोइङ दि फाइनान्सियल पोजिसन अफ दि एन्टिटी हो। अब फाइनान्सियल पोजिसन देखाउनको लागि अथवा हामीले यी कम्पोनेन्टहरू तयार गर्दाखेरि एसेट्स र लायबिलिटीलाई कुनै एउटा सिक्वेन्समा देखाउने गर्छौँ र त्यो सिक्वेन्समा अथवा ग्रुप बनाएर देखाउने गर्छौँ। त्यो ग्रुप बनाउने तरिकालाई हामी के भन्छौँ त? मार्सलिङ अफ एसेट्स भनेको के भने मार्सलिङ अफ एसेट्स एन्ड लायबिलिटिज भनेको के भन्दाखेरि कुनै एउटा स्पेसिफिक तरिकाबाट एउटा सिक्वेन्सको आधारमा क्रमबद्ध रूपमा, जस्तै मानिलिउँ अल्फाबेटिकल अर्डरमा ए देखि जेड अथवा क देखि ज्ञ गरे जसै गरी कुनै एउटा सिक्वेन्स लिएर हामीले एसेट्स एन्ड लायबिलिटिजलाई चाहिँ क्रोनोलोजिकली राख्छौँ भने त्यो गर्ने प्रक्रियालाई हाम्रो के भन्छौँ त हामी? मार्सलिङ अफ एसेट्स एन्ड लायबिलिटी भन्छौँ। The marshalling of assets and liabilities means the process of arranging the assets and liabilities in the balance sheet in specific sequence. कुनै एउटा के हुन्छ? स्पेसिफिक तरिका हुन्छ, सिक्वेन्स हुन्छ। हामीले उदाहरणको लागि हामी के गर्न सक्छौँ त? एसेट्स क्यान बी अरेन्ज अकर्डिङ टु लिक्विडिटी अर स्पिड अफ कन्भर्जन इन्टु क्यास। भनेको के भन्दाखेरि लिक्विडिटी कतिको छिटो तरिकाले हामी कतिको छिटो समयमा हामीले कुनै पनि सम्पत्तिलाई नगदमा परिणत गर्न सक्छौँ, त्यसको आधारमा पनि हामी के गर्न सक्छौँ? एसेट्सलाई क्याटेगोराइज गर्न सक्छौँ। भने लायबिलिटीलाई के गर्न सक्छौँ त हामीले? पेमेन्टको पिरियड, करेन्ट लायबिलिटिज, सर्ट टर्म लायबिलिटिज और लङ टर्म लायबिलिटिज गरेर हामीले के गर्न सक्ने भयो त? लायबिलिटिजलाई पनि मार्सलिङ गर्न सक्ने भयो। बुझिन्छ? त्यस पछाडि अब हामीले ब्यालेन्स सिट बनाउनको लागि हामीसँग फर्मेट चाहियो र हाम्रो फर्मेट के हो त भन्दाखेरि यही रह्यो। इन द बुक्स अफ कसको ब्यालेन्स सिट बनाउँदैछौँ हामी त्यसको नाम लेख्छौँ र ब्यालेन्स सिट लेख्छौँ अनि एज अन दि डेट। ब्यालेन्स सिट के गर्छ भन्दा कुनै एउटा दिनको फाइनान्सियल पोजिसन देखाउने काम गर्छ ब्यालेन्स सिटले। त्यही भएर त्यस कारणले हामीले ब्यालेन्स सिटलाई के भन्यौँ त भन्दा स्टेटमेन्ट अफ फाइनान्सियल पोजिसन भन्यौँ। दिनदिनै हाम्रो के हुन्छ त? अर्गनाइजेसनको कारोबार भइरहन्छ, त्यस कारणले दिनदिनैको ब्यालेन्स सिटको पोजिसन हाम्रो फरक भइरहन्छ। अझ माइक्रो तरिकाले जाने हो भने
घण्टा घण्टामा मिनेट मिनेटमा पनि कारोबार भइरहँदाखेरि ठुल्ठुलो अर्गनाइजेसनमा कारोबार दौडिरहँदाखेरि मिनेट मिनेटमा के हुन्छ त हाम्रो ब्यालेन्स सिट परिवर्तन भइरहन्छ। त्यसकारणले हामीले के भन्छौँ त ब्यालेन्स सिट इज अन दि डेट भनेर देखाउँछौँ। र हामीले देखायौँ हामी एसेट साइडमा हामीले मार्सलिङ गर्यौँ। करेन्ट एसेट्स भन्यौँ, करेन्ट एसेट्समा के राख्यौँ त हामीले क्यास राख्यौँ, पेटी क्यास राख्यौँ, ब्याङ्क पनि आउँछ यहाँ, ब्याङ्क छुट्याएर छ, ब्याङ्क राख्यौँ, टेम्पोररी इन्भेस्टमेन्ट राख्यौँ, सन्ड्री डेप्टर्स राख्यौँ, एकाउन्ट्स रिसिभेबल राख्यौँ, अनि इन्भेन्ट्री राख्यौँ, प्रिपेड एक्सपेन्सेस। अकाउन्ट्स रिसिभेबल भनेको हामीले प्राप्त गर्नुपर्ने पैसा, सन्ड्री डेप्टर्स भनेको हामीले उधारोमा बिक्री गरेको कस्टमरहरू डेप्टर्सहरू, टेम्पोररी इन्भेस्टमेन्ट भनेको हामीले के त छोटो अवधिको लागि गरिएको लगानी, पेटी क्यास भनेको सानो सानो छोटो छोटो खर्च गर्नको लागि छुट्याइएको नगद, जस्तै मानिलियो अफिसमा चिया खाइएला, स्टेसनरी खरिद गरिएला, पत्रिका किनिएला, केही किनिएला, त्यो सानो सानो खर्चलाई हामीले चेक काटिरहनु उचित नहुने भएर के गर्छौँ हामी सानो सानो रकम तिर्नको लागि पेटी क्यास फन्ड मेन्टेन गर्छौँ। त्यस्तो क्यासलाई हामी पेटी क्यास भन्छौँ। त्यस पछाडि प्रिपेड एक्सपेन्सेस भनेको के भन्दा हामीले तिर्नुपर्ने खर्च चाहिँ हामीले अग्रिम भुक्तानी गर्यौँ, पहिले नै गऱ्यौँ भने त्यसलाई हामी प्रिपेड एक्सपेन्सेस भन्छौँ र त्यसलाई पनि हामी करेन्ट एसेट्समा राख्छौँ। नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड र अहिले आएर सुरु भएको छ हाम्रो नेपाल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क NFRS, फाइनेन्सियल रिपोर्टिङ सिस्टम। त्यसले के भन्छ भने करेन्ट एसेट्समा अथवा करेन्ट लाइबिलिटिजमा कस्तो खालको एसेट्सलाई क्याटेगोराइज गर्ने अथवा कस्तो खालको लाइबिलिटिजलाई राख्ने भनेर भन्ने व्याख्या गर्ने बेलामा उसले नर्मल कोर्स अफ बिजनेस अपरेसनमा कुनै पनि सम्पत्ति वा दायित्व 12 मन्थभित्र 12 महिनाभित्र क्यासमा कन्भर्जन हुन्छ अथवा दायित्व हामीले सेटल गर्छौँ, पेमेन्ट गर्छौँ भने त्यस्तो आइटमलाई करेन्ट एसेट अर करेन्ट लाइबिलिटिज वाट एभर दि कन्डिसन त्यसमा चाहिँ क्याटेगोराइज गर्नु भन्नुहुन्छ। 12 महिना भनेर स्पेसिफिकली भनेको छ। भन्न त हामीले नर्मल कोर्समा 1 इयर भन्न पनि सक्छौँ, तर एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार यसले 1 वर्ष भनेको छैन कि 12 महिना भनेको छ, ख्याल गर्नु। त्यस पछाडि हामी प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको क्याटेगोरीमा पुग्यौँ मार्सलिङ अन्तर्गत। त्यसमा हाम्रो ल्यान्ड, बिल्डिङ, इक्विपमेन्ट, मेसिनरी हुनसक्छ र हाम्रो यी चिजहरूलाई हामीले प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट मार्सलिङ ग्रुपमा राख्यौँ र हामीसँग कुमुलेटिभ डेप्रिसिएसन हुनसक्छ, मेसिनरीमा डेप्रिसिएसन हुनसक्छ, इक्विपमेन्टमा डेप्रिसिएसन हुनसक्छ अथवा बिल्डिङमा पनि डेप्रिसिएसन हुनसक्छ। जुन जुन एसेट्समा डेप्रिसिएसन छ हामी त्यो डेप्रिसिएसनलाई कुमुलेटिभ डेप्रिसिएसन भनेर रेस्पेक्टिभ एसेट्सबाट डिडक्सन गरेर ब्यालेन्स सिटमा देखाउँछौँ। र हाम्रो अर्को छ इन्टेन्जिबल एसेट्स, त्यो मार्सलिङ ग्रुप हो। त्यस अन्तर्गत इन्टेन्जिबल भनेको कस्तो सम्पत्ति हो भने हामीले देख्न नसक्ने, छुन नसक्ने तर हामीलाई फ्युचरमा इकोनोमिक बेनिफिट जेनेरेट गर्नको लागि मद्दत गर्ने एसेट्सहरू हो। जस्तै मानिलियो गुडविल, प्याटेन्ट, कपिराइट, ट्रेडमार्क, यिनीहरूलाई चाहिँ हामीले इन्टेन्जिबल एसेट्समा क्याटेगोराइज गऱ्यौँ। र अर्को छ अदर एसेट्स, यी भन्दा बाहेकको अरू एसेट्सहरू आयो भने त्यसलाई हामी अदर एसेट्समा देखाउँछौँ र यसरी एसेट साइजको टोटल हुन्छ। अब लाइबिलिटिज साइडको हामीले करेन्ट लाइबिलिटिजमा राख्यौँ नोट्स पेएबल, अकाउन्ट्स पेएबल, सन्ड्री क्रेडिटर्स, वेजेज पेएबल, ट्याक्स पेएबल, अदर आउटस्ट्यान्डिङ एक्सपेन्सेस, एडभान्स रिसिप्ट, रेन्ट पेएबल। यो के हो त तिर्नुपर्ने दायित्वहरू हो। यो दायित्वहरूलाई हामीले करेन्ट लाइबिलिटिजमा राख्यौँ। कन्ट्री क्रेडिटर्स भनेको हामीले किनेको साउ, एकाउन्ट्स पेएबल भनेको हामीले तिर्नुपर्ने कुनै एउटा बिल्स अफ एक्सचेन्ज दिएको हुन सक्छौँ अथवा नोट्स दिएको हुन सक्छौँ। त्यस्ता चिजहरूलाई हामीले
नोट्स पेएबल, अकाउन्ट्स पेएबल भन्छौँ। र तिर्नुपर्ने ज्याला तिर्नुपर्ने बाँकी रहेछ भने वेजेस पेएबल, कर तिर्न बाँकी रहेछ त्यसलाई ट्याक्स पेएबल, र अरू तिर्नुपर्ने बाँकी रहेका आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू जस्तै रेन्ट, वाटर इलेक्ट्रिसिटी के हुन बाँकी सक्छ, तिनीहरूलाई हामीले करेन्ट लाइबिलिटिजमा देखायौँ। अब लङ टर्ममा चाहिँ हाम्रो के आयो त, बोन्ड आयो, बोन्ड आयो, लोन्स आयो, डिभेन्चर पनि आउन सक्छ यहाँ, यो चाहिँ हाम्रो लङ टर्म लाइबिलिटी हो। त्यस पछाडि आयो हाम्रो सेयर होल्डर्स इक्विटी। यस अन्तर्गत हामीसँग के भयो त, इक्विटी सेयर क्यापिटल, रिटेन्ड अर्निङ भनेको कमाएर राखेको, सञ्चित गरेर राखेको नाफा, नेट प्रफिट, एकुमुलेटेड प्रफिट फर द इयर, जुन वर्षमा हामी ब्यालेन्स सिट बनाएको छौँ त्यो वर्षको, त्योभन्दा अघिल्लो वर्षसम्मको लागि हामीले रिटेन अर्निङमा ट्रान्सफर गरेको हुन सक्छौँ, र त्यो वर्षको लागि हामीले रिटेन अर्निङमा ट्रान्सफर नगरिसकेको अवस्था हो भने हामीले एकुमुलेटेड प्रफिट फर द करेन्ट इयर भनेर देखाउँछौँ। त्यस पछाडि अरू रिजर्भ्सहरू बनाएको हुन्छौँ त हाम्रो जेनरल रिजर्भ्स, अदर रिजर्भ्स, र यसमा हाम्रो सेयर प्रिमियम पनि आउन सक्छ इक्विटी सेयर होल्डर्स इक्विटीमा। यसरी यो चाहिँ हाम्रो क्रेडिट साइडको एसेट्स एन्ड लाइबिलिटिज साइडको चाहिँ लाइबिलिटिज साइडको चाहिँ यो टोटल आउँछ। यसरी हाम्रो ब्यालेन्स सिट जहिले पनि ब्यालेन्स्ड हुनु पर्यो, त्यस भए पछाडि बल्ल हाम्रो हिसाब मिलेको रहेछ भन्ने कुरा पत्ता हुन्छ। ल यो सँगसँगै हामीले ब्यालेन्स सिट पनि सक्यौं, र यो सँगै यो अघिल्लो भिडियो सँगै गर्दाखेरि समेत जोडेर हेर्दाखेरि हामीले फाइनल एकाउन्ट्स को बारेमा कन्सेप्ट लिइसकेका छौं। अब हामीलाई ट्रायल ब्यालेन्स कतै दियो भने हामी त्यसबाट ट्रेडिङ एकाउन्ट, प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिट बनाउन सक्छौं। यहाँहरुलाई धेरै धन्यवाद। भिडियोहरु लाइक गर्दै जानु होला, सब्स्क्राइब गर्न नबिर्सनु होला, र साथीभाइलाई पनि खबर गरिदिनु होला कि घरमै बसेर पनि हाम्रो पढाइ अगाडि बढ्न सक्छ भन्ने कुरा हामी देखाउँदै गइरहेका छौं। हामीले घरमै बसेर प्रिपेयर